प्रणाम सुन्दर साथजी। सबै मुमुक्षुजनहरूमा प्रेम प्रणाम। सुन्दर साथमा प्रेम प्रणाम। आज श्रावण कृष्ण चतुर्थी। हिजो हामीले मन्दिरमा घरमा एक समय भोजन गऱ्यौँ। श्री प्रहलादजी महाराजको धाम गमनको अवसर, यसै उपलक्ष्यमा यो विरहको याद गऱ्यौँ, विरह गान गऱ्यौँ। आज पनि विरहको गान गर्नेछौँ अनि भोजन पनि हामीले आज प्राय गर्ने छैनौँ। यदि कुनै त्यस्तै स्थिति छ, बिमारी छ भने जति भोजन गर्दा औषधि खानु उपयुक्त हुन्छ त्यति नै गर्नु, धेर नगर्नु, सदाको झैँ नगर्नु, अलिक कम नै गर्नु। किन विरहको यो दिनको मान सम्मान राख्नुपर्छ। केही सुन्दर साथजीहरूले जिज्ञासा राख्नु भएको थियो कि यो श्री प्राणनाथजी महाराजको विरह किन हामीले मनाउने? श्री प्राणनाथजी त हाम्रो आत्मामै हुनुहुन्छ, विरह त कहिल्यै पनि हुँदैन भन्ने खालको जिज्ञासा सुन्दर साथजीहरूले राख्नु भएको थियो। हुन पनि यो कुरो साँचो हो कि परमात्मा सद्गुरु श्री प्राणनाथजी हामीदेखि कहिले पनि अलग हुनुहुन्न। उहाँकै आश्रयमा हामीहरू हर पल छौँ। उहाँको विरह त हुन सक्दैन, तर पनि किन विरह मनाउने त भन्ने कुरा चाहिँ केही साधकहरूको मनमा हुन सक्छ। तर विरह मनाउनु पर्छ। किन? साधनाको उपलब्धि भनेकै विरह। श्री प्राणनाथजी महाराज सद्गुरु यस संसारमै हुँदा पनि सद्गुरुको विरहमा कति तडपिनुहुन्थ्यो। सद्गुरुकै विरहमा उहाँले षट्ऋतु आदि ग्रन्थहरू तथा अन्य ग्रन्थहरूमा पनि वही पुकारौँ इत्यादि प्रकरणहरू प्रकट गर्नुभयो। पहिला सद्गुरु प्रत्यक्ष रूपमा, लौकिक रूपमा प्रत्यक्ष हुँदा पनि श्री प्राणनाथजीलाई विरह सताउँथ्यो। अहिले हामीले लौकिक रूपमा श्री प्राणनाथजीलाई देख्न पाउँदैनौँ, तर सबैको सामर्थ्य आत्मिक रूपमा दर्शन गर्ने पनि त हुँदैन। एउटा शास्त्रले भनेको मानिदिनु र त्यही रूपमा अनुभव गर्नुमा धेरै फरक पर्छ। साधनाको दुईटा प्रतिफल हुन्छ। साधनाको विधि सही भयो, उद्देश्य सही भयो। सबभन्दा पहिला त उद्देश्य सही हुनुपर्छ। उद्देश्य सही भयो भने परमात्माले स्वयं विधि दिनुहुन्छ, सही विधि। उद्देश्य सही भयो अनि विधि सही भयो भने सनै लौकिक विषयहरूप्रति वैराग्य आउँछ, विरक्त लाग्छ। सनै अनि शरीर पिण्ड ब्रह्माण्डदेखि पनि व्यक्तिको दृष्टि माथि जान्छ। यो हुनुपर्छ। साधना यदि को विधि सही छैन अथवा मूल रूपमा उद्देश्य सही छैन, परमात्माको भजन गरेर पनि, तपस्या गरेर पनि, उनलाई याद गरेर पनि उद्देश्य संसार छ भने उसलाई विरह नआएर विषय प्रत्येकको आकर्षण आउन सक्छ, अवश्य पनि आउँछ। यो साधनाको दुईटा प्रतिफल हो। हामीले पनि शास्त्रहरूमा हेर्छौँ कि एकतर्फ भक्तिको लागि तपस्या गर्नेहरू पनि छन्, एउटा स्वर्गको लागि पनि अझै जटिल दुःखद तपस्या गर्नेवाला पनि छन्। जस्तै हिरण्यकश्यप आदिहरू भए, उनीहरू तपस्या सकिएपछि उनको प्रतिफल के प्राप्त भन्दा उनलाई त्यही नै विषय। तर प्रहलाद जस्ता प्रतिपल भगवान् विष्णुको याद गर्नुभयो। उहाँले हजारौँ वर्ष तपस्या गर्ने हिरण्यकश्यपलाई पनि सामान्य रूपमा पराजित गरिदिनु भयो आफ्नो सद्भावनाको, सद्भक्तिको बलले। निश्चय साधनाको दुईटा बल भयो, एउटा विरह, वैराग, प्रेम, यो प्रतिफल हुन्छ अनि अर्को चाहिँ विषय आकर्षण, उद्देश्य गलत हुँदाखेरि। प्राणनाथजी महाराज यहाँ त हाम्रो अगाडि त हुनुहुन्न लौकिक रूपमा, आत्मिक रूपमा हुनुहुन्छ भने आत्मिक रूपमा पुग्नको लागि पनि त विरह चाहिन्छ। श्री प्राणनाथजीले आफ्नो सद्गुरुप्रति कति विरह गर्नुभएको रहेछ भन्ने बुझ्नको लागि यो प्राणनाथजीको हृदयमा हामीले हृदय मिलाउनु पर्दैन? अवश्य पनि पर्छ। हामीले कतै तर्क दिन उचित हुँदैन कि प्राणनाथजी महाराजको विरह किन गर्ने, होइन। जति प्रेम बढ्दै जान्छ, ध्यान दिनु होला, उति नै विरह बढ्दै जान्छ।
यो अनिवार्य हो, साधनामा अनिवार्य छ। यो जति विरह प्रेम बढ्दै जान्छ, जति परमात्माप्रति निकटता बढ्दै जान्छ, त्यति नै विरह वैराग्य हुँदै जान्छ, संसारप्रति अनाकर्षण बढ्दै जान्छ, आकर्षण शान्त हुँदै जान्छ। तर जति यदि विरह बढेको छैन, प्रेम बढेको छैन, उपासना हुँदा हुँदै पनि भने यदि कहीँ विधिमा चुक छ, उद्देश्यमा चुक छ। अनि हामीले प्राणनाथजीले कसरी विरह गर्नुभएको छ षट ऋतुमा हेरौँ। प्रत्येक ऋतुमा उहाँले आफ्नो सद्गुरु, आफ्ना श्रीकृष्ण स्वरूप युगल सरकार स्वरूप सद्गुरुजीलाई याद गर्नुभएको छ। श्री देवचन्द्रजी की हृदय विराजे दोनों स्वरूप श्यामा श्याम। अरू त करुणा सखीले त यो पनि भन्नुहुन्छ कि श्री देवचन्द्रजी की जागनी सोही स्वरूप दर्शन जान, अर्थात श्री देवचन्द्रजी को जागनी आत्मजागृति पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णको दर्शन हुने बित्तिकै भयो। तर अब अन्य जति पनि हुनुहुन्छ श्री देवचन्द्रजी बाहेक उहाँहरू सबैको आत्मजागृति श्री देवचन्द्रजीको पहिचानले हुन्छ। त्यही भएर महामती श्री प्राणनाथजी भन्नुहुन्छ, मेरे धनी धाम के दुल्हा मैं कर न सकी पहचान, सो मैं रोऊं याद कर कर जो मारे हेत के बाण भनेर भन्नुभएको छ। अनि चाहिँ मैले हजुर साक्षात रूपमा हुँदाखेरि पहिचान गर्न सकिनँ। मैले हजुरलाई छोडेर परमधाम देख्ने इच्छा गरेँ। वास्तवमा हजुर नै मलाई लिन आउनु भएको रहेछ, यो कुरो मैले बुझ्न सकिनँ भनेर उहाँले यति बिलौनाहरू गर्नुहुन्छ। पुरा जति पनि तारतम सागर सुरुदेखि अन्त्यसम्म हेर्नुहुन्छ, उहाँले खिन्नता नै प्रकट गर्नुहुन्छ, विरह नै प्रकट गर्नुहुन्छ। हे धनी, मैले हजुरलाई चिन्न सकिनँ, हजुर नै सर्वे सर्वा हुनुहुन्छ इत्यादि जति पनि हामीले पाठ गर्दा थाहा पाउँछौँ। अनि तिनै उहाँले व्यक्त गर्नुभएको विरहलाई हामीले याद गर्ने हो, त्यो विरहमा प्रवेश गर्ने। प्राणनाथजीको त्यो विशाल विरह अनि विशाल प्रेम रूप हृदयमा प्रवेश गरियो भने सद्गुरुजीको दर्शन हुन्छ। अनि सद्गुरु भनेको त साक्षात युगल स्वरूप नै हुनुहुन्छ। जसरी हप्सा जेलमा महामती श्री प्राणनाथजीलाई दर्शन भयो, हप्सा जेलमा मेरो हृदयमा सद्गुरु बस्नु भएको छ भन्ने थाहा थियो, सद्गुरुले भन्नुभएको थियो। अब दर्शन हुँदाखेरि युगल स्वरूपको दर्शन भयो भनेपछि अब हामीले पनि त उहाँको विरहलाई जान्नु पर्यो। विरह यदि हृदयमा छैन भने संसारसँग लौकिकतासँग सम्बन्ध विच्छेद हुँदैन। लौकिकता यो नाशवान, जो हामीले एक नाटक छ, कहिले केटाकेटी सम्झिने, कहिले अब जवान सम्झिने, कहिले के सम्झिने गर्दा गर्दा एउटा नाटकीय ढङ्गमा कि यो नाटक चलिरहेको छ कि आफूलाई अलग अलग स्थितिमा, अलग अलग समयमा, अलग अलग रूपमा, पहिचान रूपमा आफूलाई स्वीकार गर्न, यो पनि महानाटक भइरहेको छ। तर यो नाटकलाई नाटक देख्न पनि त विरह चाहिन्छ। विरह रूपी अग्नि जब हृदयमा प्रकट हुन्छ अनि मात्रै नाटकलाई नाटक देख्न सकिन्छ। लौकिकताको आकर्षण कम हुँदै जान्छ, त्यो विरह हामीलाई अवश्य पनि चाहिन्छ। अनि महामती श्री प्राणनाथजीको यो परम्परामा स्वयं सद्गुरुको विरह महामती श्री प्राणनाथजीले गर्नुभयो, छत्रसालले गर्नुभयो, लालदासजीले गर्नुभयो। हेर्नु, 1 महिनाभित्र कति बिछोड हुँदाखेरिको विरह। अनि धर्मदास महाराज जस्ता, लीला प्रवेश महाराज यता जोगलदासजी महाराज जस्ता, अनि रामरतन दासजी महाराज जस्ता लीला प्रवेश महापुरुषहरूले पनि यो गाउँदै रुँदै गर्नुहुन्थ्यो। धन्य प्राणनाथजी महाराजको त विरह याद गरेर हुनुहुन्थ्यो कि हामीलाई विरह चाहिएको छैन। विरह बिना कसरी संसारसँग सम्बन्ध विच्छेद हुन्छ त? यदि यो संसार उद्देश्य त के हुनुपर्छ, त्यो अन्तिम समय यस्तो आओस् जतिखेर संसारसँग बिल्कुल सम्बन्ध हृदयदेखि मुक्त होस्। जलमे नाहिए कोरे रही, किन भनियो संसारमा रहँदा रहँदै पनि संसारको सम्बन्धदेखि हृदयदेखि सम्बन्ध मुक्त हुनु। बाहिरी व्यवहारको सम्बन्ध त छँदैछ, तर हृदयदेखि नै सम्बन्ध मुक्त भएपछि कुनै पनि पाउनु र गुमाउनु जब संसारमा रहँदैन, केवल कृष्ण मात्र रहन्छन्, परमात्मा मात्र रहन्छन्, त्यो स्थिति पाउन पनि विरह चाहिन्छ। अनि विरहले प्रेम इश्क पैदा हुन्छ। विरहे प्रेम इश्क, विरहले प्रेम र अनि इश्क र प्रेम भनेको एउटै हो। परमात्मा प्रतिको पराभक्ति, परा प्रेम लक्षण भक्ति प्रकट हुन्छ। त्यही भएर विरह अनिवार्य छ जति सक्यो। अनि भोजन कम गर्दाको असर के हुन्छ त? भोजन कम गर्दाखेरि हाम्रो शरीर अलिकति शिथिल हुन्छ। शिथिल हुँदा हाम्रो सात्विकता आइरहेको हुन्छ। जति औषधि खाँदाखेरि खानको लागि जति भोजन चाहिन्छ त्यति भोजन गर्नुहोस्, धेरै नगर्नुहोस्। अनि जति सक्यो योग सेवा 2-3 दिनमा या त 1 महिना पुरै जीवनभरि गरेर त झन् धेरै राम्रो हो। कि कुनै बेला पनि परमात्मा नभुलियोस्, उनको विरह सताइरहोस्। जतिखेर परमात्मा बाहेक आफ्नो कोही रहँदैन नि संसारमा, आखिर यसै छोडाउँछ, कालले उसै छोडाउँछ संसारको सम्बन्ध। तर यो कालभन्दा माथिको जुन परमात्माको सम्बन्ध छ त्यो
सम्बन्धलाई याद गरी कतिखेर म भेटौँला भन्ने जब उसलाई भित्रदेखि वैराग्य प्रकट हुन्छ, ऊ संसारदेखि त मुक्त भइसकेको हुन्छ। जहाँ बसे पनि, चाहे गृहस्थ होस् चाहे सन्यास होस्, जहाँ जुन स्थितिमा भए पनि यो संसारदेखि मुक्त स्थिति चाहिन्छ। अनि विरह हृदयमा प्रबल छ भने संसारको आसक्तिहरू, कुनै पनि संसारको सुखप्रतिको राग हुँदैन, दुःखप्रतिको द्वेष पनि हुँदैन। संसार मनुष्य बाँधिने भनेको दुईटा कुरामा, सुखप्रतिको राग, दुःखप्रतिको द्वेष, यही दुईटा चिजले बाँधेर संसारमा बार बार अनि पनि जन्मनु अनि पनि मर्नु, यिनै कुराहरूमा फसिरहेको हुन्छ। अनि हाम्रा पूर्व, हाम्रा गुरु महाराजहरू, वर्तमानमा पनि हाम्रा आचार्य महाराज जस्ता अनेक महाराजीहरू तथा सम्प्रदाय परम्परा शास्त्रलाई लिएर चल्नेवाला गुरुजनहरू, जसले आचरणद्वारा नै, जसले आफ्नो तपस्याद्वारा नै बताइरहेका छन् कि वास्तवमा आचार प्रथम धर्म भनेर। ओ वास्तवमा पहिलो खुड्किलो धर्मको, प्रेमको भनेको मर्यादा हुन्छ। शास्त्र मर्यादा, शास्त्रले चले सद्गुरु सोही शास्त्र मर्यादा, धर्म मर्यादा, आचार नै प्रथम हुन्छ। त्यो प्रथम श्रेणीमा आइयो भने धर्मको बाटोमा अगाडि बढियो। पूर्ण सात्विकता अनि शुद्ध सात्विकता, सत र रज र तमलाई छोड्दै सतमा जाने, सतमालाई पनि छोडेर शुद्ध सात्विक तथा परम गुणातीत भावमा प्रवेश गर्नको लागि पनि परम विरहको आवश्यकता हुन्छ। हाम्रो प्रतिदिन, प्रतिवर्ष, हाम्रा आगामी दिनहरूमा, आगामी भविष्यमा विरह बढ्दै जाओस् अनि विरहले प्रेम प्रकट गर्दै जाओस्। त्यही भएर विरहको सम्मानको लागि हामीले यो विरहको यो उपस्थिति जुन पर्व छ हामीले मनाउनु पर्ने जरुरी हुन्छ, अनिवार्य छ। यदि साँच्चै नै परमात्माको यथार्थमा परमात्मा लक्ष्य हो भने अवश्य नै गर्नुपर्छ। लक्ष्य नै होइन भने त ठिकै छ, कोही बात छैन। प्राणनाजीले भने जो रहो सो रहो, जो मसँग आउन चाहन्छ ठिक छ मसँग आउनु, जो यहीँ रहन चाहन्छ ठिक छ यहीँ बस्नु, अब मैले के भन्न सक्छु र भनेर प्राणनाजी महाराज भन्नुहुन्छ। यदि साँच्चै नै हामी जीवनमा यथार्थ परमात्मा श्रीकृष्णको त्यो पराप्रेम लक्षण भक्ति चाहन्छौँ, पूर्ण रूपमा विरह आउनु पर्ने जरुरत छ। विरहको हामीले श्रवण गरेर, मनन गरेर विरहलाई चाहँदै जाने, परमात्माको चरणलाई चाहँदै जाने, गर्दै गर्दै विरह आउँदै जान्छ। र सम्पूर्ण गुरुजनहरू, पूर्वाचार्य तथा वर्तमान आचार्य तथा पूर्व गुरुजनहरू, वर्तमान गुरुजनहरूद्वारा पनि यदि यो सम्मान भएको छ, यी कुराहरूलाई सबैले हामीले हृदयमा धारण गरेर अवश्य नै विरहलाई स्वीकार गर्नुपर्छ। यो लौकिकताको विरह, आत्मिक विरह होइन। ध्यान दिनु, हामी त्यो स्तरमा पुगेका छैनौँ कि हामीलाई केही पनि नचाहियोस्, साधना विरह आदि केही पनि नचाहियो। त्यो स्तरमा परात्मको स्थिति मात्र यो विरह हुँदैन, किन नित्य संयोगको भूमि हो। तर अन्य स्थितिमा, आत्माको स्थितिमा पनि विरह हुन्छ, जीवको स्थितिमा पनि विरह हुन्छ, अलिकति जागृतिको स्थितिमा पनि विरह हुन्छ। विरह अनिवार्य छ। संसारदेखि सम्बन्ध मुक्त, ध्यान बार बार यो शब्द भनिरहेको छु, संसारदेखि सम्बन्ध मुक्त हुनको लागि, सम्बन्ध विच्छेद गर्नको लागि विरह अनिवार्य छ। यसरी सम्मानपूर्वक अनि एकदम जिज्ञासापूर्वक, आतुरतापूर्वक यो विरहको उत्सवलाई मनाएर अब मनाउनुपर्छ। आज चतुर्थी भइहाल्यो, भोलि फुल चढाएर फेरि हामी फुल चढाइसकेपछि फेरि परमात्माको प्रसाद ग्रहण गरेर परमात्माका लीलाहरू श्रवण गर्नेछौँ। परमधाम, ब्रज, रास अनि जागृति। ब्रज, रास, जागृतिद्वारा पूर्ण जागृति प्राप्त गरिसकेपछि स्वतः त्यो परमधाम परात्माको दर्शन हुन्छ, त्यसतर्फ जानुपर्छ। लीला श्रवण गर्नुको मुख्य उद्देश्य यही हुन्छ कि ती श्रवण गरिएका लीलाहरू हामीभित्र प्रकट हुन्। हामीभित्र क्रिया घुमिरहेको हुन्छ, यो गर्ने, यो खाने, यो यस्तो, यही क्रिया घुमिरहेको हुन्छ। तर यो क्रियाको दुनियाँदेखि पार भएर लीलाको भूमिमा प्रवेश गर्नको लागि हामीले लीला श्रवण गर्छौँ। त्यो लीला श्रवण गर्दा ब्रजको लीला श्रवण गर्दा ब्रजको आभास हुन्छ, म ब्रजमै छु जस्तो लाग्छ। रासको लीला श्रवण गर्दाखेरि म रासमै छु जस्तो लाग्छ। अनि सनै अनि यसरी चाहिँ परमात्माको लीलाहरू श्रवण गर्दाखेरि या त स्वरूप गान गर्दाखेरि म उनकै सम्मुख छु, म कालको सम्मुख छैन जस्तो लाग्छ। गर्दै गर्दै सनै परमात्माको निकटता बढ्दै जान्छ र कालको यो दूरी बढ्दै जान्छ। यही नै आत्माको जागृति हो। र घर घरमा पाठ गर्ने निर्देश पनि महाराज श्रीद्वारा भएको छ। र सबैलाई यो प्रेम भक्ति प्राप्त होस्, यो जीवन सफल होस् भन्ने शुभेच्छाको साथमा सबैलाई यो श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको महान उत्सव वितक चर्चा कथा पाठ यो बितको यो 1 महिना यो बितको उत्सवमा
वितक महोत्सवमा सबैलाई हार्दिक नमन प्रेम प्रणाम। आत्माको उद्देश्य सबैलाई प्राप्त होस्, आत्माको आत्मातर्फ सबैको दृष्टि जाओस् यही मङ्गल भावना शुभकामना प्रेम प्रणाम।